21 अध्याय इसाकको जन्म। आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनुभयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन्। साराले तिनीबाट जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इसाक राखे। अब्राहमको आफ्नै छोरा इसाक 8 दिनको हुँदा तिनले परमेश्वरको आज्ञा अनुसार त्यसको खतना गरे। तिनको छोरा इसाक जन्मदा अब्राहम 100 वर्ष पुगेका थिए। साराले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो, यो शून्य जति सबै मसँगै हाँस्ने छन्। तिनले फेरि भनिन्, साराले बालकलाई दुध खुवाउँछे भनेर कसले अब्राहमलाई भन्ने थियो, तापनि तिनको बुढेसकालमा मैले तिनीबाट एकजना छोरा जन्माए। हागार र इस्माइल निकालिएका बालक बढ्दै गयो र त्यसले दुध खान छोड्यो र इसाकले दुध खान छोडेको दिन अब्राहमले एउटा ठुलो भोज दिए। तर मिस्री हागारले अब्राहमबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसैकारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरो छोरा इसाकसँग उत्तराधिकारी हुन पाउने छैन। आफ्नै छोरो भएकोले यो कुरा अब्राहमलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जसो भन्छे सोही बमोजिम गर, किनकि इसाकबाट नै तेरो वंशको नाउँ रहनेछ। म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु, किनभने त्यो पनि तेरै सन्तान हो। अब्राहमले बिहानै उठेर रोटी र पानीको एउटा मसक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथ लगाएर विदा गरिदिए। अनि हागार बेर्सेवाको उजाड स्थान हुँदो डुल्न लागि। जब मसकको पानी सिद्धियो तब तिनले बालकलाई एउटा पोथ्रो मुनि छोडेर आफै चाहिँ उतापट्टि एक काँडले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्नु नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाको छोडी छोडी रुन लागि। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो, नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्रि नै राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। तब परमेश्वरले तिनका आँखा खोलिदिनुभयो र तिनले एउटा पानीको कुवा देखि र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिए। परमेश्वरले त्यस बालकको साथ रहनुभयो। त्यो बढ्दै गयो र उजाड स्थानमा बसेर एक धनुधारी बन्यो। त्यो पारानको मरुभूमिमा बस्थ्यो र त्यसकी आमाले त्यसको लागि मिस्रबाट एउटा पत्नी ल्याइदिए। अब्राहम र अभिमेलकको बीचमा भएको करार। त्यस बेला अभिमेलक र उनका सेनापति पिकोलले अब्राहमलाई भने, तपाईँले गर्नुभएका सबै काममा परमेश्वर तपाईँसँग हुनुहुन्छ, यसकारण यहाँ मसित परमेश्वरको सामु शपथ खानुहोस्। कि तपाईँ मसँग वा मेरा छोराछोरीसँग अथवा मेरा नाति पनातीसँग छलकपटको व्यवहार गर्नुहुने छैन, तर मैले तपाईँसँग गरेको कृपा अनुसार नै मसँग र तपाईँ परदेशी भएर बस्नुभएको देशसँग व्यवहार गर्नुहोला। अब्राहमले भने, हुन्छ, म शपथ खान्छु। तब अब्राहमले अभिमेलकका दासहरूले जबरदस्तसित खोसेर लिएको इनारको विषयमा अभिमेलकलाई सुनाए। तर अभिमेलकले भने, यस्तो काम कसले गर्यो सो मलाई थाहा छैन, तपाईँले मलाई भन्नु भएन, आज मात्र मैले यो कुरा सुने। त्यसकारण अब्राहमले भेडा र गाई गोरुहरू ल्याएर अभिमेलकलाई दिए र ती दुवैजनाले करार बाँधे। अब्राहमले बगालबाट भेडाका 7 पाठी छुट्याएर राखे। अभिमेलकले अब्राहमलाई सोधे,
तपाईले यी सात पाटी छुट्याएर राखेको अर्थ के हो? अब्राहमले भने, यो इनार मैले खनेको हो भन्ने गवाहीको निम्ति यी सातवटा पाटी मेरो हातबाट तपाईँ लिनुहोस्। यसै कारण त्यस ठाउँको नाउँ बेर्सेवा राखियो, किनकि त्यहाँ ती दुवैले आपसमा शपथ खाएका थिए। यसरी तिनीहरूले बेर्सेवामा आपसमा करार बाँधे। तब अभिमेलक र उनका सेनापति पिखोल पलिसीहरूको देशमा फर्के। अब्राहमले बेर्सेवामा एउटा झ्याउको बोट रोपे र त्यहाँ अनन्तको परमेश्वरको नाउँको पुकारा गरे। त्यसपछि अब्राहम पलिसीहरूको देशमा धेरै दिनसम्म बसोबास गरे।